नमस्कार, म मदन खाती तथ्य विश्लेषणमा यहाँलाई स्वागत छ। आजको तथ्य विश्लेषणमा हामी दुईवटा विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजको पहिलो विषयवस्तु हाम्रो पूर्वाधारसँग सम्बन्धित छ। खास गरी पूर्वाधारको सन्दर्भमा योभन्दा अघिल्लो कार्यक्रममा पनि यहाँहरूलाई हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ काठमाडौँको सडकको सन्दर्भमा। त्यस्तै गरी आजको दोस्रो विषयवस्तु नेकपा भित्रको पछिल्लो शक्तिको टकराव र त्यससँगै जोडिएर आउने चिनिया दूतावास र चिनिया राजदूतको जुन सक्रियता बढेको छ र त्यससँगै फेरि जोडिएर आएको भूराजनैतिक नेपालको त्यो महत्त्व र कतै न कतै पछिल्लो समय नेपाल आफैमा विभिन्न शक्ति राष्ट्रहरूको त्यो मैदान हुने हो कि अथवा भइसक्यो भन्ने सन्दर्भमा पनि आफ्नै विश्लेषण रहेका छन् र यिनै विषयवस्तुसँग केन्द्रित रहेर हामी सहप्राध्यापक तथा राजनीतिशास्त्री दीपक गजुरेलसँग संवाद गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु हाम्रो पूर्वाधारसँग सम्बन्धित छ। योभन्दा अघिल्लो कार्यक्रममा पनि यहाँहरूलाई हामीले काठमाडौँका सडकहरूको अवस्थाको विषयमा जानकारी गराएका थियौँ। काठमाडौँको सडकको विशेषता नै त्यो घाम लाग्दाखेरि धुलाम्य हुने र पानी पर्दाखेरि हिल्लाम्य हुने रहेको छ। यो वर्ष पनि त्यसले निरन्तरता पाइराखेको छ र यो वर्षभन्दा केही समय अगाडि मात्र खास गरी जसरी सरकारले चाहिँ लकडाउनको समयमा सडक सिँगारमा क्रियाशील भएको र त्यति बेला काम गरेको बताइए पनि अहिले सडकको अवस्था हेर्ने हो भने निकै दयनीय अवस्था देखिन्छ। यसै विषयमा हामीले सम्बन्धित निकायसम्म पुगेर यो वर्षौँदेखिको समस्या किन समाधान भइराखेको छैन र यो कहिले समाधान हुन्छ भन्ने जिज्ञासा राखेका छौँ। त्यसको जवाब स्वरूप यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। हाम्रो माग के मात्रै हो भने बाटो विस्तार नगर्नु होइन, बाटो विस्तार गर्नुहोस्, तर हामीले पनि यहाँको बास छोड्नु पर्दै गर्दाखेरि जग्गा हाम्रो उठ्दै गर्दाखेरि हामीले अन्त किनेर बस्न पाऊँ, हाम्रो देशमा हामी शरणार्थी हुन नपरोस्। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अन्तर्गत काम गर्ने हो भने त्यो त्यसरी पूर्ण विस्थापित नहुनेहरूलाई जग्गाको पैसा दिनुपर्ने अवस्था चाहिँ छैन। स्थानीय बासिन्दा र काठमाडौँ उपत्यका विकास प्राधिकरण बीचको विवादले अहिले पनि चाबहिल जोरपाटी साँखु सडक खण्डले मूर्त रूप दिन सकेको छैन। एकातिर स्थानीयहरू सर्वोच्च अदालतले दिएको आदेशलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले कार्यान्वयन नगरेको आरोप लगाइरहेका छन् भने अर्कातिर उपत्यका विकास प्राधिकरण स्थानीयले भने जस्तै मुआवजा दिन तयार छैन। यही विवादले वर्षौँ यता उक्त सडकको अवस्था बेहाल छ। यात्रु, सवारी तथा सर्वसाधारणले भने दुःख पाइरहेका छन्। नेपालको विकास निर्माणको प्रक्रिया नै यस्तै हुन्छ कि हामीले बुझिरहेका छैनौँ। अब जहाँ हेरे पनि नेपालमा हुनु त हजुरहरू यहाँ मूलपानीमा आउनुभएछ, अन्त हेर्दाखेरि पनि विकास निर्माण चाहिँ यस्तै देखिन्छ। देश चाहिँ नेताहरूले अथवा राज्य सरकारले नचलाएर ठेदारले चलाए जस्तो देखिन्छ। ठेदारलाई इच्छा लाग्यो भने काहीँ बन्या नि देखिन्छ। अब हाम्रोतिर हेर्नुहोस्, अब मान्छे हराउने खालका खाल्डाहरू छन्। अब बजेट हाल्या भने सुनिया छ, बजेट परेर पनि काम नभएको देखिन्छ। अब यो खोइ कसलाई भन्ने हो। लामो समयसम्म मुआवजाको विषयमा विवाद भयो। स्थानीयले जग्गा र घर दुवैको मुआवजा पाउनुपर्ने बताइरहेका छन्। उनीहरूले संविधानले प्रदत्त गरेको अधिकार मागेको भन्दै सरकारले आफूलाई सुकुम्बासी बनाउन लागि परेको आरोप लगाएका छन्। हामी जनता हौँ, हामीलाई कानुनको पालना गर्नुपर्छ भन्ने थाहा छ, तर कानुन लगाउने मान्छेले चाहिँ कानुन पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुरा थाहा हुनुपर्छ। किनभने संविधानमा लेखिएको जुन जग्गा छ मूल सम्पत्तिको अधिकारभित्र पर्छ, आवासको हक अधिकारभित्र पर्छ। हाल 72 सालको संविधानको धारा 25 र 37 अनुसार हामीले हाम्रो जग्गालाई चाहिँ सम्पत्तिको रूप दिएको छ र आवासको हक पर्छ। हामीले यहाँ बाटो विस्तार गर्न उहाँहरू आउँदै गर्दाखेरि हाम्रो माग के मात्रै हो भने बाटो विस्तार नगर्नु होइन, बाटो विस्तार गर्नुहोस्, तर हामीले पनि यहाँको बास छोड्नु पर्दै गर्दाखेरि जग्गा हाम्रो उठ्दै गर्दाखेरि हामीले अन्त किनेर बस्न पाऊँ, हाम्रो देशमा हामी शरणार्थी हुन नपरोस्। सरकारले वर्तमान अवस्थामा सुकुम्बासी भनेका मान्छेलाई अरू जिल्लाबाट आएर यहाँ बसेका मान्छेलाई 6 आना जग्गा बाँड्ने सित्तैमा भन्दै गर्दा हामीले चाहिँ दुःख गरेर कमाएको पैसाले किनेको जग्गा, पहिला त घर त पछिको कुरा, जग्गा ठुलो कुरो हुन्छ। जग्गाको मुआवजा दिनुपर्छ भनेर अदालतले बोल्दै गर्दाखेरि अदालतको आदेश उहाँहरूले मान्नुपर्ने कि नपर्ने? यही विवाद सर्वोच्च अदालतसम्म पुग्यो। अदालतले अन्तरिम आदेश मार्फत तत्काल सडक विस्तारको कामलाई निरन्तरता नदिन आदेश दियो। पछि सर्वोच्चको पूर्ण इजलासले स्थानीयलाई घर तथा मुआवजाको विवाद दिएर मात्रै सडक विस्तारको काम गर्न आदेश
दिइसकेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई सर्वोच्च अदालतले आदेश कार्यान्वयन गर्न पत्र काटिसकेको छ, तर प्राधिकरण जग्गाको मुआब्जा दिन तयार छैन। सहरी विकास मन्त्रालयले उहाँहरूले अदालतभन्दा माथि हुनुहुन्छ, संविधानभन्दा उहाँहरू माथि हुनुहुन्छ भने त बेग्लै कुरा रहला। न त अदालतको आदेश, अदालतले संविधानमा टेकेर फैसला गर्नुभएको छ, त्यसमा मुआब्जा दिनुपर्छ भनेर बकाइदा लेखिएको छ। उहाँहरू यो मुआब्जा दिन सक्दिनँ भनेर हामीलाई चाहिँ मुआब्जा दिनुपर्छ भनेर अदालतले दिएको फैसलाकै विपक्षमा उहाँहरू जानुभएको थियो। त्यो फैसलालाई पनि अदालतले के भनेको छ भने मुआब्जा दिनुपर्छ, जनताको बास उखेल्दै जनताको जग्गा लिँदाखेरि मुआब्जा दिएर बाटो विस्तार गर्नु भनेर अदालतले भनेको अवस्था उहाँहरूले अदालतको आदेश र संविधान दुइटै पालना नगर्नुभएको अवस्था छ भने जनताले मात्रै पालना गर्नुपर्ने। यसै विषयलाई बुझ्न हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण पुग्यौँ। प्राधिकरणले अदालतले दिएको आदेश र स्थानीयको मागलाई थाती राखेर सडक विस्तारलाई निरन्तरता दिने तयारी गरेको छ। प्राधिकरणका विकास आयुक्त भाइकाजी तिवारी भन्दै थिए, अवरोध भएका स्थानमा जग्गा प्राप्ति नगरिकनै सडक विस्तारलाई अघि बढाउनेछौँ। नेपालको संविधानले सम्पत्तिको अधिकार सम्बन्धी व्याख्या गर्यो। त्यो व्याख्या गरिसकेपछि सरकारले हिजोको दिनमा निषेध गरेको सडकको राइट अफ वे तोकेको, सडकको क्षेत्राधिकार जुन तोकिएको थियो, त्यो तोकिएको क्षेत्रभित्र चाहिँ बनेका चिजहरू हटाउनुहोस् भत्काउनुहोस् भन्ने कुराहरू पहिलो चरणमा थियो भने यसलाई चाहिँ पछि आएर चाहिँ अदालतले क्षतिपूर्ति दिएर मात्रै गर्नु भन्ने कुरा आइसकेपछि हामीले पहिला गरेको प्र्याक्टिसमा जसले त्यहाँबाट पूर्ण रूपमा विस्थापित हुनुहुन्छ उहाँहरूलाई चाहिँ जग्गाको पनि पैसा दिएका थियौँ। र अब यदि पैसा दिन थाल्ने हो भने हिजोको दिनमा सबैले जबरजस्ती तरिकाले बाटो बनायो, मेरै नाममा सम्पत्ति छ, मैले क्षतिपूर्ति पाउनुपर्छ भनेर आएको अवस्था रह्यो भने खर्बौँ रुपियाँ तिर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो नयाँ मोडालिटीमा नयाँ व्यवस्था गरेर अगाडि बढ्यो भने जान सकिन्छ, बाटो विस्तार हुनसक्छ। होइन भने सोफुर्त रूपमा जसले छोड्नुहुन्छ छोडेको ठाउँमा बाटो विस्तार हुन्छ। सरकारले बल गरेर जबरजस्ती गरेर चाहिँ बाटो बनाएर ठुलो पार्न सक्ने अवस्था चाहिँ अब छैन। विकास आयुक्त तिवारीले भने जस्तै गरी सडक विस्तार हुने हो भने अब नभत्किएका भवन यथावत रहनेछन्, जसले सडकलाई छनै कुरूप बनाउनेछ। स्थानीयले सो विवेकले जग्गा तथा घर छोडे भने छोडिएको स्थानमा सडक विस्तारका काम हुनेछ, तर स्थानीय लाखौँको मूल्य पर्ने जग्गा छोड्न तयार छैनन्। न त प्राधिकरण नै जग्गाको मूल्य तिर्न राजी छ। पूर्ण रूपमा विस्थापित हुनेहरूको हकमा हर हालतमा पैसा दिनुपर्छ। हिजोको दिनमा नि दिएको थियो, अहिले पनि दिनुपर्छ, हामी दिन्छौँ नै। तर जसले त्यहाँ घर उहाँको अरू जमिन बचेर चाहिँ घर बन्छ, पसलहरू बन्छ, व्यवसाय गर्न मिल्ने ठाउँ छ भने त्यस्तोलाई चाहिँ पैसा उहाँको त्यही जग्गाको दाम बढिसक्यो नि, त्यसले गर्दा त्यसरी कम्पेन्सेट हुनुपर्छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार 1 अर्ब 75 करोड रुपियाँको लगानीमा उक्त सडक निर्माण भइरहेको छ। उक्त सडक निर्माणका लागि वज्रगुरु च्याङमिला खानी जेबी, युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स, वज्रगुरु बिरुवा खानी जेबी, बीटी सुनकोशी वर्ल्ड वाइड जेबी कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। ठेकेदार कम्पनीले धेरैजसो स्थानमा अझै पनि काम गर्न सकेका छैनन्। त्यति मात्रै होइन, विकास निर्माणमा सरकारी निकाय बीच नै समन्वय हुन सकेको छैन। समान काम र समान स्थानका लागि विभिन्न निकायबाट फरक फरक ढङ्गले बजेट निकासा हुँदै आएको छ। त्यसैको फलस्वरूप अघिल्लो दिन कालोपत्रे गरेको सडकमा भोलिपल्ट खाडल पार्न सुरु गरिएको हुन्छ। समन्वय गर्नकै लागि यो उपत्यका विकास प्राधिकरणको भौतिक विकास समितिमा 10 वटा कन्सर्न मन्त्रालयका सचिवहरू सदस्य हुनुहुन्छ। त्यस्तो निकाय ती मन्त्रालयहरूबाट हुने कामहरूमा समन्वय हुनुपर्ने हो, भएको छैन। यहाँ विगतका 2 वर्षमा नीति तथा कार्यक्रममा समेत उपत्यकाभित्र कुनै पनि विकास योजना काम गर्नुपर्छ भने भौतिक विकास समितिबाट स्वीकृत गराएर मात्र गर्ने गरी भनेर हामीले चाहिँ त्यो नीति कार्यक्रममा समेत पास गरायौँ, संसदबाट पास भयो। तर प्रत्येक लाइन मिनिस्ट्रीमा आफ्नो बजेट गइसकेपछि त्यो कसैले पनि यहाँ सोध्ने गर्ने खोजी गर्ने काम नै भएन। त्यसले गर्दाखेरि अहिले तपाईँ देख्नुहुन्छ आज पिच हाल्यो, भोलिपल्ट खन्ने काम पानी चुहावटको नाममा खन्ने हो कि ढल जामको नाममा खन्ने हो कि यस्ता चिजहरू भइरहेको छन्। यो विकृति विसङ्गति एउटै छातामुनि यो सम्पूर्ण निर्माण चिजहरूको जिम्मा नआएसम्म यो विकृति विसङ्गति हट्दैन। हो, अहिले देशमा विकासका काम वित्तीय अनुशासनभन्दा बाहिर गएको छ।
कार्यान्वयनमा आएका परियोजनाले पनि मूर्त रूप लिन सकेको छैन। कतै अवरोध त कतै सरकारी निकाय बीचकै व्यवस्था। यसरी स्पष्ट रूपमा विकासको खाका तय नगरिँदा वर्षौँ यता हैरानी खेप्नु परेको छ। ठेकेदार कम्पनी मोटाउँदै गएका छन् भने देशको मुहार फेरिएको हेर्ने जनअपेक्षा सेलाउँदै गएको छ। दर्शकवृन्द, काठमाडौँको सडकको अवस्था त यस्तो छ भने झन् दूरदराजमा हाम्रा भौतिक पूर्वाधार, त्यसमा पनि सडकको अवस्था कस्तो होला त्यो आफै यहाँले मूल्याङ्कन गर्न सक्नुहुन्छ अथवा अनुमान गर्न सक्नुहुन्छ। अब आजको दोस्रो विषयवस्तुतर्फ लागौँ। आजको दोस्रो विषयवस्तु के पछिल्लो समय नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको त्यो मैदान परिणत भइसक्या हो? पछिल्लो समयमा जसरी विभिन्न देशका राजदूतहरूको सक्रियता नेपालमा बढिराखेको छ र पछिल्लो समय नेपालको राजनैतिक दलहरू र त्यहाँ हुने बहस अथवा नेपालको संसदमै भइराखेका बहस पनि जसरी विदेशी शक्तिहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिराखेका छन्, त्यसले हामीलाई कहाँ पुर्याउँछ र नेकपाभित्रको विवादको पनि वैदेशिक शक्तिहरू र विदेशमा अथवा त्यसको भूराजनैतिक महत्त्वको सन्दर्भमा पनि आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। यसै विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र प्राध्यापन गराउनुहुने सह प्राध्यापक तथा राजनीति शास्त्री दीपक गजुरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदनजी। अहिले जुन पछिल्लै सरगर्मीको विषयबाट सुरुवात गरौँ। अहिले जसरी आइराखेको छ के कुरा, चीनको राजदूत जो नेपालमा हुनुहुन्छ उहाँले जसरी सत्तारूढ दलकै विभिन्न नेताहरूलाई जसरी भेटिराख्नु भएको छ, त्यसलाई धेरैले विगतमा जसरी चीन चाहिँ शान्त तरिकाले नेपालमा आफ्ना गतिविधिहरू सञ्चालन गर्थ्यो, अहिले त्यो पर्दामै आएर ऊ चाहिँ आफ्ना कूटनीतिक अथवा आफ्नो स्वार्थलाई संरक्षण गर्नको लागि अग्रसर भइराखेको छ। यहाँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँले चीनको सक्रियताको कुरो गर्नुभयो। मलाई अहिले तपाईँले यो भन्दै मलाई सम्झना भयो, एउटा त्यो भनिहालौँ। अहिले चीनको ओभरअल नेपालसँग मात्रै होइन, संसारको जुनसुकै देशसँग सम्बन्ध जुन छ उनीहरूको, त्यो सम्बन्ध सञ्चालनमा पहिलेको शान्त कूटनीति जुन छ नि, क्वाइट डिप्लोमेसी उनीहरूले जुन गर्थे भनिन्थ्यो, तर त्यसमा अलिकति परिवर्तन गर्न खोज्या हुन् कि भनेर देखिएको छ। एक्सपर्टहरूले पनि हेरिरहेछन् र उनीहरूको व्यवहार हेर्दा पनि देखिएको छ। त्यसलाई चाहिँ वुल्फ वारियर डिप्लोमेसी भन्न थालिएको छ। त्यो वुल्फ वारियर भन्ने एउटा उनीहरूले सिनेमा बनाएको छन्, चीनको निकै प्रसिद्ध चर्चित भएको। अनि त्यही सिनेमाको नामबाट उनीहरूले वुल्फ वारियर डिप्लोमेसी भनेर नाम दिएको छ। उनीहरूले आफूले दिएका होइनन्, बाहिर अध्ययन गर्नेहरूले, एक्सपर्टहरूले दिएका। त्यसको अर्थ के हो भने प्रतिद्वन्द्वीले ममाथि आक्रमण गर्छ अथवा मलाई नोक्सान पुर्याउनलाई उसले जब प्रहार गर्छ, त्यसको प्रति प्रहार मात्रै गर्छु म भन्ने जुन शैली पहिले देखिन्थ्यो चीनको, हो नभनौँ देखिन्थ्यो। अब त्यसो होइन, प्रतिद्वन्द्वीले तयारी गर्दैछ ममाथि आक्रमण गर्न, त पहिले नै एट्याक गरिदिउँ, उनीहरूको घरमै गएर ठेगान लगाइदिउँ। त्यो नीतिमा जान खोज्या हो कि चीन भन्न थालेका छन् केही विशेषज्ञहरूले, विदेश नीतिका विशेषज्ञहरू र अन्तर्राष्ट्रिय सम्बन्धका विश्लेषकहरूले त्यो खालको कुरो गर्न थालेका छन्। र त्यो किन गरेका हुन् भने चीनको तपाईँको साउथ एसियामा मात्रै होइन, हिमाल पारी मात्रै होइन, उनीहरूको अमेरिकन महादेश, युरोपमा, अफ्रिकातिर पनि उनीहरूले अलिकति आक्रामक रूपमा गइरहे। आक्रामक भनेको मैले सैनिक आक्रमणको कुरा गरे होइन, कूटनीतिक रूपमा अलिकति बढी एग्रेसिभ रूपमा उनीहरू गइरहेका छन्। त्यसैको छनक यहाँ अलिकति देखाएको हुन सक्छन्, एउटा कुरा। अर्को कुरा, मैले अहिले हाम्रो मिडियामा कहिलेकाहीँ देखाएको छु, एकजना राजदूतको व्यक्तिगत शैलीमा भर पर्ने कुरा हो भनेर लेखेका छन्। त्यो चाहिँ भ्रम हो। चीन जस्तो देशमा अथवा भनौँ विश्वका कुनै पनि शक्तिशाली देशमा जसको नेसनल इन्ट्रेस्ट भनेको आफ्नो देश र आफ्नो क्षेत्रमा मात्रै हुँदैन, विश्वव्यापी उनीहरूको चासो हुन्छ, स्वार्थ हुन्छ विभिन्न ठाउँमा, त्यसलाई एउटा राजदूतले गर्ने व्यवहार फरक हुन्छ देशको भन्दा भन्ने हुन्न। उनीहरूको देशले, सरकारले निर्धारण गरेको शैलीलाई अपनाउने हो राजदूतले, उनीहरूको राजदूत जहाँसुकै भए पनि। सायद त्यो अपनाउन खोजेको उनीहरूले नेपालमा अहिले जुन सक्रियता बढिराखेको छ, जस्तो अमेरिका र चीन बीच नै चाहे त्यो हङकङको विषयलाई लिएर होस् वा ताइवानको विषयलाई लिएर होस् वा साउथ चाइना सीको विषयलाई लिएर होस्, जुन प्रकारको तनावको स्थिति र भारत र चीनको बीचमा फेरि यो सीमाको विषयमा लिएर जुन तनाव बढिराखेको छ, त्यसको पनि त्यो छालहरू अथवा त्यसको पनि लक्षणहरू, त्यसको परिणामस्वरूप पनि नेपालमा त्यो पर्न सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ अथवा त्यो परिराखेको छ? पर्छ, त्यसको पर्छ। किनभने हामी कहाँ हाम्रो दुईटा पाटो छ। हेर्नुहोस्, मैले देखेको हाम्रो देशको
अहिलेको राजनीतिक सन्दर्भ गएको 30 वर्ष यता, म चाहिँ 30 वर्षदेखि हेर्छु, 2047 सालदेखि, विक्रम सम्वतको 2047 सालदेखि यता हामीले हाम्रो राष्ट्रिय अडान जुन छ नि, राष्ट्रिय प्रतिष्ठा विश्व समुदायको अगाडि, त्यसलाई बिस्तारो कमजोर पार्दै लग्यौँ। र गएको 15 वर्ष यता त यो 62-63 को परिवर्तनपछि त हामीले नेपालको राष्ट्रिय प्रतिष्ठा जुन हुन्छ नि विश्व समुदायको अगाडि, त्यो अरूसँग डिल गर्ने जुन एउटा हाम्रो प्रतिष्ठा हुन्छ, हाम्रो एउटा विश्वास हुन्छ, त्यसलाई त हामीले लगभग ध्वस्तै बनाइसकेका छौँ। एउटा पाटो त्यो हुन्छ भने अर्को पाटो चाहिँ विश्व शक्ति समीकरणमा आएको परिवर्तन हैन। विश्व शक्ति समीकरणमा आएको परिवर्तन तपाईँको कस्तो छ भने मिडल इस्टबाट, जसलाई युरोपियन अमेरिकनहरूले मिडल इस्ट भन्छन्, हामी पश्चिम एसिया भन्छौँ, यो इजरायल, इराकभन्दा पश्चिम यो एरिया, लिबियासम्मको क्षेत्रलाई हामी मिडल इस्ट भन्छन् उनीहरू, हामी पश्चिम एसिया। त्यसपछि इस्ट एसिया, हाम्रो यता के अरे मलेसिया, जापान, यो क्षेत्र, त्यो सबै क्षेत्रमा बढी केन्द्रित हुँदै गएको छ विश्व शक्ति। त्यो हुने कारणहरू छन्, विभिन्न कारणहरू। त्यसमा एउटा कारण भनेको चाहिँ तपाईँको भू राजनीति, कुन क्षेत्रको, पृथ्वीको कुन ठाउँको भूभागको महत्त्व कुन बेला बढी र कुन बेला घटी हुन्छ, त्यसका विभिन्न फ्याक्टरहरू हुन्छन्। जस्तै तपाईँले इतिहास हेर्नुभयो भने 1970 को दशक, खास गरेर, हुन त अलि अगाडिदेखि थियो, तैपनि 1970 देखि 80-90 को दशकको सुरुवातसम्म मध्यपूर्वमा धेरै अशान्ति थियो। त्यसका 3वटा कारण थिए, म छोटकरीमा मात्रै भन्छु, तपाईँको समयले डिटेलमा जान भ्याउँदैन। 3टा महत्त्वपूर्ण कारण के थियो भने, एउटा त्यो क्षेत्रमा, गल्फ र मिडल इस्टको क्षेत्रमा रहेको, जानकारीमा रहेको, पत्ता लागेको तेल भण्डार, विश्वको तेल भनेको जसको नियन्त्रणमा हुन्छ, विश्व उसको नियन्त्रणमा हुन्छ अल्टिमेटली। त्यसले गर्दा त्यो तेल नियन्त्रण गर्ने दाउ हुन्थ्यो अमेरिकाको पनि र सोभियत युनियनको पनि ऊ बेलाको। त्यतिखेर विश्व 2 ध्रुवीय थियो, एउटा महत्त्वपूर्ण कारण थियो। दोस्रो त्यहाँ सुएज केनाल भन्ने जुन छ तपाईँको एटलान्टिकबाट इन्डियन ओसन आउने, त्यो जसको नियन्त्रणमा जान्छ उसले संसारको नेभिगेसन कन्ट्रोल गर्छ, तपाईँको मिलिटरी नेभिगेसन पनि र अर्को सिभिलियन नेभिगेसन पनि। त्यसैले त्यो कन्ट्रोल गर्ने उसको उद्देश्य हुन्थ्यो, वासिङटनको पनि मस्को पनि। तेस्रो महत्त्वपूर्ण थियो त्यो क्षेत्रको भूभाग पृथ्वीमा कहाँनिर छ। त्यो यस्तो ठाउँमा छ, मिडल इस्ट र गल्फ, जहाँ शक्तिशाली महाशक्ति राष्ट्रले आफ्नो सेना लिएर बस्यो भने कुनै पनि ठाउँमा पृथ्वीको जानलाई उसलाई नजिक पर्छ तुलनात्मक रूपमा। त्यस्तै जस्तो यहाँले जुन 3वटा कारण त्यति हो, यो म यसलाई सकिहाल्यो। यो 3वटा कारणले गर्दा त्यो क्षेत्र महत्त्वपूर्ण थियो, त्यसैले त्यहाँ प्रोक्सी वार हुन्थ्यो। देखिएर युरोप, तपाईँको अमेरिका र सोभियत युनियन लडाइँ गरेन, त्यहाँ भिडाइरहे। त्यो अब परिवर्तन भयो सोभियत युनियनको समाप्तिसँगै। के भयो त भन्दा पश्चिम एसिया र गल्फ एरिया घुमाइफिराइकन अमेरिकाको अधीनमा गयो, नियन्त्रणमा। अधीन भनेको उसैले उपनिवेश बनायो भन्ने होइन, भू राजनीतिक रूपमा, आर्थिक राजनीतिक रूपमा उसले एक प्रकारले नियन्त्रण गर्यो धेरै हदसम्म। त्यही जस्तो यहाँले जुन उल्लेख गरिराख्नु भएको छ, आजको दिनमा चाहिँ नेपालमा ती प्रोक्सी वारको यहाँले कुराकानी गर्नुभयो, यी शक्तिहरू आजको दिनमा सोभियत सङ्घको विघटनसँगै अहिले फेरि चीन र अमेरिका बीच चाहिँ त्यो शीत युद्धको जस्तै वातावरण चाहिँ धेरैले उल्लेख गरिरहेका छन्। भारत फेरि को भूमिकालाई लिएर पनि अहिले अलि विरोधाभास पनि देखिराखेको छ। यो सन्दर्भमा चाहिँ नेपाल उनीहरूको दृष्टिकोणबाट चाहिँ के को लागि चाहिँ यो उनीहरूको स्वार्थलाई चाहिँ कसरी चाहिँ यसले टेवा पुर्याइराखेको अथवा के चाहिँ हुन सक्छ? हो, म त्यही भने नि तपाईँलाई, मिडल इस्ट र गल्फको महत्त्व 3टा कारणले थियो। त्यो 3टै कारण अब एक प्रकारले छैन, किनभने त्यसको अमेरिकाको प्रतिद्वन्दी ठुलो सोभियत युनियन समाप्त भयो। त्यहाँ चुनौती दिने अर्को शक्ति पृथ्वीमा अमेरिकाको लागि छैन। त्यसले गर्दा उसलाई चुनौती दिने शक्ति अर्को कहाँ छ त? भोलि संसारमा अमेरिकाको घोषित नीति हो, उनीहरूको अफिसियल डकुमेन्ट हेर्नुभयो भने पाउनुहुन्छ, विश्वको कुनै पनि देशलाई आफ्नो सिधै प्रतिस्पर्धी हुनबाट रोक्ने घोषित नीति हो उनीहरूको, हैन? कन्टेनमेन्ट भन्छन् उनीहरूले। ऊ बेला सोभियत कन्टेनमेन्ट भन्थे, अहिले तपाईँको कतिपय ठाउँमा त अब चाइना कन्टेनमेन्ट पनि लेख्न थालिसके। एउटा त्यो कन्टेनमेन्ट गर्नको लागि भोलि सम्भाव्य शक्ति आफ्नो प्रतिस्पर्धामा आउने वा आउन खोजिरहेको नजिक आइसकेको को छ त भन्दा अफ्रिकामा अमेरिकालाई चुनौती दिने कोही पनि छैन। अर्को 100-200 वर्ष देख्दैन उसले त्यहाँ शक्ति तपाईँको बलियो भएर आउने। युरोप अमेरिकाकै छत्रछायामा बाँचेको छ, युरोप आफैमा शक्ति नै होइन, त्यो दोस्रो विश्वयुद्धमै सिद्धिएको क्षेत्र हो त्यो।
अमेरिकाले सुरक्षा दिएन भने युरोप आफै सिद्धिन्छ। धेरै त्यो अर्को पाटो भयो। युरोपमा उसलाई चुनौती दिन सक्ने सम्भाव्य शक्ति छैन, ल्याटिन अमेरिकामा छैन भने उसलाई सम्भाव्य चुनौती दिने शक्ति भनेको एसियामा मात्र छ। त्यो एसियामा भनेको युरेसिया भन्छौँ हामी। युरेसिया क्षेत्र भनेको रुसदेखि हाम्रो भारतसम्मको यो क्षेत्र, यता जापानदेखि लिएर झन्डै झन्डै गल्फसम्मको एरियालाई हामी युरेसिया भन्छौँ भू राजनीतिक अध्ययन गर्नेहरूले। त्यो युरेसियामा को छ त भन्दा उता रुस छ, यता चीन छ। भारत चाहिँ विश्व शक्ति समीकरणको तुलनामा विश्व शक्तिको तुलनामा अब सैनिकको हिसाब गर्दा के गर्दा 5औं 6औं 4औं त्यो आफ्नो आउला, तर विश्वको महाशक्तिसँग प्रतिस्पर्धा गर्ने हैसियतमा भारत छैन। ऊ चाहिँ विशेषज्ञहरूले हिसाब गरेर निकालेका छन् चीनभन्दा भारत झन्डै 60 वर्ष पछाडि छ। यति रुपियाँ र यतिवटा सेना भन्ने होइन, 60 वर्ष लाग्छ भारतलाई चीन अहिले यो विषयलाई अझै मैले यहाँलाई म तपाईँले अघि सोधेकोमा अब आउँदैछु। अब चीनलाई कन्टेन गर्नु पर्यो। चीन ख्याल गर्नुहोस् विश्वमा 20 वर्ष अगाडि कहाँ थियो, आज कहाँ छ। आर्थिक, सामरिक, राजनीतिक, कूटनीतिक हरेक क्षेत्रले ऊ बलियो हुँदै गयो। हार्ड पावर मात्रै होइन, सफ्ट पावरमा पनि। अफ्रिकादेखि ल्याटिन अमेरिकासम्म ऊ आफ्नो प्रभाव विस्तार गर्दैछ भने भोलि यदि यही गतिमा विकास गर्दै गयो चीन भने अर्को 30 वर्षपछि वा 20 वर्षपछि वा 50 वर्षपछि मलाई ठुलो चुनौती हुन्छ भनेर अमेरिकाले उनीहरूले अफिसियल डकुमेन्टमा लेखिसके। त्यसलाई रोक्नु पर्यो। त्यो रोक्नको लागि के गर्ने, तपाईँको चीनको पूर्वपट्टिबाट भनेको तपाईँले अघि नै भन्नुभयो साउथ चाइना सी, नर्थ चाइना सी, त्यहाँभित्रबाट उसलाई दबाब दिने। ताइवान, हङकङ यो सबै त्यही भित्रको एउटा पाटो हो। त्यो क्षेत्रबाट चीनलाई दबाब दिने। अर्को उता पश्चिमबाट उइगुर क्षेत्रबाट त्यहाँ देशलाई टुक्र्याउनदेखि लिएर अशान्ति सिर्जना गर्ने त्यो बाटो। तपाईँले हेर्नुभयो भने आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि यी इस्युहरू थिएनन्, अहिले आए। किनभने अब अमेरिकाले त्यहाँ कन्टेन गर्न उताबाट सुरु गर्यो। हामी कहाँ एकपटक 60 को दशकमा खम्पा विद्रोह हाम्रो भूमिबाट भयो। भारतमा तालिम दिएर सिआइएले गरायो। अब त डिटेलमा आयो, त्यो बेला गोप्य थियो भने हाम्रो भूमि उसलाई दक्षिणतिरबाट चीनलाई दबाब दिनलाई महत्त्वपूर्ण भयो। किन भयो भने हाम्रो उत्तरपट्टि तिब्बत छ, चीनको भूभाग, उसको अभिन्न क्षेत्र। त्यसलाई हामी राष्ट्रले पनि स्वीकार गरेका छौँ, चीनको अभिन्न भूभाग हो, त्यो अर्को होइन, एउटै हो, चीनभित्र हो। अब तिब्बतलाई टुक्र्याएर बाहिर लाने अभियान चलिरहेको छ। तपाईँले अमेरिकी कङ्ग्रेसले पास गरेका कानुन र प्रस्तावहरू विभिन्न अध्ययन गर्नुभयो भने गएको 20-25 वर्षमा। तर उसले त तिब्बतको विषयमा आजको दिनमा पनि अमेरिकाको तिब्बतसँग जोडिएको, चीनको पनि त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा, भारतको चाहिँ उनीहरूको आन्तरिक सुरक्षामा चाहिँ नेपालले त्यो संवेदनशीलता बुझिदियोस् भन्ने र के युरोपियनमा पनि त्यसमा पनि स्क्यान्डिनेभियन देशहरूको चाहिँ यो धर्मसँग जोडिएर धर्मनिरपेक्ष लगायतको विषयमा चाहिँ सबैको आफ्नो चासो भन्ने कुरा त्यो छरपष्ट रूपमै नेपालमा देखिराखेको विषय भयो। यसमा केन्द्रित रहेर चाहिँ पछिल्लो समय जुन राजनैतिक घटनाक्रमहरू विकसित भइराखेका छ, हेर्दाखेरि बाहिरबाट चाहिँ भारत चाहिँ अलिक बढी कमजोर भइराखेको र यसमा चाहिँ अमेरिका र चीन बीचको प्रतिस्पर्धा नेपालमा बढिराखेको, त्यसले गर्दाखेरि चाहिँ कतै न कतै त्यो भोलिको दिनमा गएर त्यो भारतको लागि पनि हानिकारक हुने, चीनको लागि पनि हानिकारक हुने, नेपालको लागि पनि हानिकारक हुने देखिराखेको छ। यस्तो अवस्थामा अब नेपालभित्र जुन पछिल्लो गतिविधि बढिराखेको छ, हामी सही दिशामा छौँ त? हामी सही दिशामा छैनौँ। हामी सही ठाउँमा पनि छैनौँ र सही दिशामा पनि गइरहेको छैनौँ। किनभने हाम्रो पृष्ठभूमि गलत छ। किनभने मैले अघि भने नि अमेरिकाको स्वार्थ यो क्षेत्रमा बढ्यो। एउटा वाक्यमा भन्दा चीन लक्षित उनीहरूको घोषित नीतिमा छ। कन्टेनमेन्ट अफ चाइना भन्ने नै उनीहरूको दस्तावेजहरूमा भेटिन्छ, खोज्दाखेरि पढ्दा भेटिन्छ। एउटा अर्को भारत यता अर्को शक्ति छ। भारतलाई अझै शक्तिशाली बनाएर चीनको प्रतिस्पर्धामा काउन्टर ब्यालेन्स गर्ने एउटा पोलिसी अमेरिकाले लिएको छ। त्यो उसले सकिरहेको छैन। त्यो सक्दैन, भारतले चीनलाई काउन्टर ब्यालेन्स गर्न सक्दैन, तर प्रयास त गर्छ। एउटा क्षेत्रीय शक्ति त भारत हो। त्यो एउटा त्यो गर्दाखेरि के हुन्छ भने भारतलाई पनि प्रत्यक्ष अप्रत्यक्ष चीन विरुद्ध उसले प्रयोग गरिरहेको छ। हैन, हिजो पनि दलाई लामाको थुप्रै अभियान भारतीय मिडियामा देखियो। विभिन्न तरिका सफ्ट पावर र हार्ड पावर दुईटै प्रयोग गरिन्छ। हार्ड पावर भनेको अन्तिम विकल्प हो, सफ्ट पावर प्रयोग गरिन्छ पहिले। एउटा अब चीन विरुद्ध अमेरिकाले भारतलाई प्रयोग गर्छ, हामीलाई प्रयोग गर्दैन, हाम्रो भूमि प्रयोग गर्न चाहन्छ उसले। हाम्रो भूमि प्रयोग गर्न हामीलाई प्रयोग गर्नु पर्यो भनेको हाम्रो सरकार, हाम्रो नीति निर्माता त्यही उसले गर्न खोज्दैछ, गरिरहेको छ। उदाहरण पनि देखिएको छ नेपालका सडकमा, काठमाडौँका सडकमा फ्री तिब्बतको नारा लाग्ने, जुन धेरै वर्ष लागेको थिएन नेपालमा कहिले पनि, बेला बेलामा भएको छ। यसपालि अलिकति कन्ट्रोलमा छ।
काठमाडौँबाट तर यो सन्दर्भमा त पछिल्लो समय हेर्दाखेरि जस्तो चीनको त्यहाँको कम्युनिस्ट पार्टी र नेपालको सत्तारूढ दल बीचको जुन निकटताको कुरा पछिल्लो समय भारतीय मिडिया अनुसार पनि नेपालका केही मिडिया अनुसार पनि चीनको गतिविधि बढिराखेको सन्दर्भ र एमसीसी चाहिँ एक हिसाबले भन्दाखेरि जुन समयसम्म त्यो अनुमोदन हुनुपर्ने थियो त्यो पनि नेपालको संसदले अनुमोदन नगरेको अवस्था, यस अवस्थामा त हामी क्रमशः चीनतर्फ ढल्किराखेको छ भनेर विश्वले पनि व्याख्या गरिराखेको छ र नेपालभित्र पनि त्यो प्रकारको यो फरक छ। हेर्नुहोस्, मैले फरक दृष्टिकोणले हेर्छु। म अलिकति मेरो विचार एउटा हो, मलाई तपाईँको अनुहार मनपर्छ वा पर्दैन त्यो फरक चिज हो। त त्यो मन पर्नु र नपर्नुको पछाडि तपाईँको ठोस आधार हुनुपर्छ। यदि आधार छैन भने मेरो मनोगत कुरा मात्रै हुन्छ। मनोगत कुरा गर्न म प्राज्ञिक मान्छेलाई मिल्दैन, मैले गर्न हुँदैन। अब चीनप्रति ढल्केको किन त जुन अहिले भनिँदैछ नि, भनिँदैछ है, यो मैले भनिरहेको छैन। साँच्चै ढल्किया छ कि छैन तपाईँलाई चाहिँ के लाग्छ त? ढल्किएको देखाइँदैछ, ढल्किएको भन्दिनँ म। अब चीनतिर ढल्किएको जुन भनिँदैछ त्यसको अर्थ के हो भने नेपाललाई अर्को शक्तिहरूले, शक्ति एउटा वा अर्को शक्तिहरूले हामीलाई कुनै किसिमले दबाब दिइरहेछ, त्यसबाट जोगिन चीनले मलाई बचाउँछ भन्ने आधार होला। त्यसो हो भने इतिहास हेर्नुहोस्, चीनले नेपाल राष्ट्र, नेपालका शासक, नेपाली जनता तिनटै पक्षलाई सङ्कट परेको बेला कहिल्यै पनि मद्दत गरेको छैन। मद्दतै गरेको छैन मैले भनेको छैन, सङ्कट परेको बेला कहिले गरेका छैन। एक दुईवटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। 1814-16 को युद्धमा जुन सुगौली सन्धिमा टुङ्गियो, ब्रिटिस इन्डियासँग हाम्रो जुन युद्ध भएको थियो, त्यो युद्धमा चीनले हामीलाई सैनिक सहयोग दिनु पर्थ्यो। बेत्रावतीको 1792 को सन्धि अनुसार, त्यो सन्धिको प्रावधान अनुसार चीनले नेपालको तर्फबाट ब्रिटिस इन्डियासँग युद्ध गर्नु पर्थ्यो। तर त्यतिखेर जवाब के दियो? त्यो तिमीहरूको मामला हो, तिमी आफै लड, पन्छाइदियो। त्यतिखेर चीनले हामीलाई धोका दिएको छ, सन्धिमा उल्लेख भएर पनि हामीलाई सहयोग गरेन। एउटा ठुलो सङ्कट त्यो बेला, हामीले परिणाम के भोग्नु पर्यो हामीलाई थाहा छ। हामी कहाँ थियौँ, अहिले कहाँ छौँ, एउटा। त्यसपछि तपाईँको आयो एकैचोटि जम्प गर्नुहोस् राणा शासनमा। राणा शासन विरुद्ध नेपाली नेता, व्यक्ति र शक्तिहरूलाई प्रयोग गरेर भारतले राणा शासन सिद्ध्याउँदा चीनले राणालाई सहयोग गरेन। उनीहरूले कोसिस गरेका थिए, सहयोग मागेका थिए, गरेन। उसले सफ्ट पावर पनि युज गरेन। त्यसपछि 45 सालदेखि 46 सालसम्म 15 महिना नाकाबन्दी भारतले लाउँदा चीनले के पनि सहयोग गरेन हामीलाई, इतिहास थाहा छ। त्यतिखेरको नेपालको शासकले आइकाउको नियम समेत उल्लङ्घन गरेर विदेशबाट हवाईजहाजमा तेल ल्याएर जनता पालेको थियो। त्यस्तो बेलामा चीनले सहयोग गरेन। 62-63 मा चुप लाएर बस्यो। त्यति मात्रै होइन, म तपाईँलाई अन्तिम उदाहरण भन्छु। सन् 2015 मा, अस्ति भर्खर 5 वर्ष अगाडि, चीन र भारतबीच एउटा सम्झौता भयो। त्यो पश्चिम नेपालबाट, हाम्रो महाकाली पश्चिमबाट त्यो लिम्पियाधुरा कालापानीको हाम्रो भूभाग भएर भारतले बाटो बनाएर चीन लाने र त्यो बाटोबाट चीन र भारतले व्यापार गर्ने सन्धि भयो। त्यो सन्धिमा चीनले सहयोग के अरे हस्ताक्षर गरेको छ, त्यो अहिले पनि कार्यान्वयनमा छ। त्यो भूभाग हाम्रो हो। सन्धि तपाईँको इतिहासले र सबै प्रमाणहरूले गर्छ। नेपालको भूभागबाट भारतले बाटो बनाएर लगेर त्यो बाटोबाट मेरो भूभाग हो भनेर उसले व्यापार गर्न सन्धि गर्दा चीनले त्यसमा हस्ताक्षर गर्नुको अर्थ नेपालको भूभाग चीनले भारतलाई बेचिदियो। म सिधा भाषामा बोल्छु। त्यतिखेर हामीले विरोध गऱ्यौँ। तर चीनले यो तिमीहरूको आन्तरिक मामला हो, द्विपक्षीय मामला हो भनेर पन्छायो। मैले यो 3-4 वटा उदाहरण भने, अरू पनि थुप्रा छन्। सङ्कट परेको बेला यहाँको सत्ता जोगाउनलाई पनि उसले हेल्प गरेको छैन। जनताले प्याकप्याकी खान नपाएर नाकाबन्दीले दुःख पाउँदा पनि हेल्प गरेको छैन। त्यसपछि तपाईँको नेपालको राष्ट्रिय अखण्डतामा असर पर्दा पनि उसले हेल्प गरेको छैन। तर हामी कहाँ भ्रम के छ? चीन हाम्रो असल मित्र, सङ्कट परेको बेला यसले भयङ्कर सहयोग गर्छ भनिएको त त्यो भनेको के हो त भन्दा चीनको सफ्ट पावरको सफलता हो। हामी त्यसको पछि कुद्या छौँ। यदि भोलि चीनले मलाई सङ्कट परेको बेला भारतले दबाब दिँदा, अमेरिकाले दबाब दिँदा चीनले मलाई बचाउँछ भनेर अहिलेका सत्ताधारीहरूलाई अथवा संसदमा भएका वा नेपालका कुनै पनि शक्तिलाई यदि त्यो भ्रम छ भने भ्रम त्याग्नुहोस् भन्ने मेरो आग्रह। दुःख पाउनुहुन्छ भोलि, छोडिदिन्छ यो। त्यसो भए नेपालले के गर्ने त? अहिले त
हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यति बेलाको जति बेलाको यहाँले विश्लेषण र उदाहरणहरू प्रस्तुत गर्नुभयो, खास गरी यो पछिल्लो समय लेपुलले पासको विषय छोडेर अन्य विषयमा चाहिँ चीन चाहिँ त्यति बेला आफूभित्रैमा चाहिँ त्यही भित्रै समेटिएको जस्तो देखिया थियो। अहिले ऊ आजको दिनमा विश्व शक्तिको रूपमा उदाउन खोजिराखेको छ र चौतर्फी रूपमा उसबाट आक्रमण पनि भइराखेको छ। अझै पछिल्लो समय नेपाल चाहिँ यो इन्डो पेसिफिकलाई छोडेर अथवा त्यसमा संलग्न नै नहुने तरिकाले बिआरआईमा संलग्न भइसकेको अवस्था पनि छ, जुन एक आपसमा प्रतिरोधी जस्ता पनि देखिन्छन् दुवै। र यो अवस्थामा चाहिँ हामी पछिल्लो समय भारतसँगको सम्बन्ध पनि बिग्रिएको, किनकि उसले अब हाम्रो भूमि नै कब्जा गरिसकेपछि फेरि उसँग सम्बन्ध सुधार्ने कुरा पनि भएन। यो अवस्थामा चाहिँ हाम्रो सम्बन्ध अथवा परराष्ट्र नीति चाहिँ हुनुपर्छ कस्तो त? यस्तो हेर्नुहोस्, परराष्ट्र नीति कस्तो हुनुपर्छ जवाफ दिइरहनु पर्दैन। परराष्ट्र नीति परिवर्तन हुँदैन। पृथ्वीको कुनै पनि देशमा देशको परराष्ट्र नीति परिवर्तन हुनको लागि देशको भूगोल परिवर्तन हुनुपर्छ। हाम्रो भएको छैन। तर हामी त भन्छौँ नि असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हाम्रो संविधानमै लेखिएको छ। त्यो भनेको नीति परिवर्तन होइन। नीति परिवर्तन हुँदैन। त्यो नीतिको कार्यान्वयन गर्दा, व्यवहारमा प्रयोग गर्दा हामीले अपनाउने नीति, हाम्रो कार्यक्रम, हाम्रो योजना, हाम्रो रणनीति त्यो चाहिँ ठिकसँग चल्नु पर्थ्यो, चलिएन। कहाँनिर भने नेपालमा सुरुदेखि आजसम्म सधैँ राजनीतिक शक्तिहरूले विदेशीको स्वार्थको लागि काम गरेको परिणाम हो यो, एउटा वाक्यमा भन्दा। उदाहरणको लागि तपाईँलाई अहिले पुष्टि भइसक्यो, धेरै अगाडि नजाउँ, तपाईँसँग धेरै समय नहोला। 62-63 को आन्दोलन विदेशीले गराएको थियो, भारतले गराएको थियो। प्रमाण चाहिन्छ भने तपाईँ त्यतिखेरको विदेश मन्त्री भारतका उहाँको इन्टरभ्यू सुनेर हेर्नुहोस्, अनलाइनमा अहिले पनि छ। एकछिन, भारतको स्वार्थ अनुसार तपाईँले नेपालमा परिवर्तन गर्नुभयो। आज उनीहरूले भनिरहेका छन् सबै प्रमाण बाहिर आइसक्यो। अब भारतले जे भनौँ त्यो त खुरुखुरु गर्दै जानुहोस्, उसले चाहन्छ त्यो। तर स्थिति के भयो? चीनको स्वार्थमा असर पर्न थाल्यो। चीनको स्वार्थमा जस्तै भारतलाई समेत प्रयोग गरेर अमेरिकाले चीन विरुद्ध विभिन्न कामहरू गर्न खोज्दैछ, गरिरहेको होला पर्दा पछाडि। तर विगतमा हेर्दाखेरि त त्यो 2007 सालकै परिवर्तनको बेला पनि त्यति बेलाको तत्कालीन राजाको कुरा गर्दाखेरि चाहिँ त्रिभुवनको विदेशी सचिव हुने, हाम्रो मन्त्री परिषदमा पनि विदेशीहरूको उपस्थिति हुने, महेन्द्रकालीन समयमै नेपालको जुन चुच्चे नक्सा थियो बुच्चे भएको अवस्था, त्यसपछि चाहिँ पछिल्लो राजनैतिक परिवर्तनहरूमा कतै न कतै त्यो नागरिकताको सन्दर्भ अथवा धेरै कुरा जोडेर प्रभावको कुरा त आइराखेको छ। तर त्यसलाई पनि त्यो दृष्टान्त थियो, आज पनि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने अवस्था त छैन। फेरि छैन, पहिले पनि थिएन। जस्तै तपाईँले अघि जुन भन्नुभयो 7 सालदेखि लगातार अस्तिसम्म गएको मलाई लाग्छ करिब 10 वर्ष अगाडिसम्म, 10-12 वर्ष अगाडिसम्म नेपालमा भारतको एकाधिकार थियो नेपालको आन्तरिक राजनीतिमा। उसले जे चाह्यो त्यो हुन्थ्यो। अब भएन। अब के भयो भने भारतको जे स्वार्थ छ सबै पुरा गर्दै जानुभयो भने त्यहाँ चीनको स्वार्थ बाजिन्छ विभिन्न अर्थमा, अमेरिकाको स्वार्थ बाजिन्छ। त्यो बाजिँदाखेरि ऊ एग्रेसिभ हुन्छ, ऊ एग्रेसिभ हुन्छ। त्यसले गर्दा ख्याल गर्नुहोस्, भारत कमजोर भयो अहिले आएर। भारत किन कमजोर भयो भने नेपालमा जे मन लाग्यो त्यो गर्न सक्ने अवस्थामा ऊ छैन। उनीहरूले नै स्वीकार गरिसके। तेस्रो शक्तिले उचालेर नेपालले हामीलाई आँखा देखाउँदैछ भनेर त्यहाँका पदाधिकारी बोल्दैछन् नि त। त्यसको मतलब म कमजोर भएँ भनेर स्वीकार गरे हो। विशेषज्ञहरूले त धेरै अगाडिदेखि लेखेका छन्, भारतीयहरूले पनि हामीले पनि, हैन? ऊ कमजोर भएको अवस्था छ। तर ख्याल गर्नुहोस्, उसले निर्देशित गरेर यो देशलाई यहाँ पुर्यायो। त्यतिखेर म भारतलाई गाली गर्दिनँ। उसले त आफ्नो राष्ट्रिय स्वार्थ अनुसार काम गर्छ नि त। सकेको त हामीले पनि सक्ने भए अर्कालाई हप्काउँछौँ नि त। हामी नसकेर अर्काले दिएको आदेशमा हिँड्यौँ, त्यसैले उसले आदेश दियो, उसको राष्ट्रिय स्वार्थ हो, गाली गर्न पाइँदैन। हामी उसका निर्देशनमा किन हिँड्यौँ? यो विगतको समस्याको कुरा यहाँले औलाउनु। तर अब भविष्यमा हामीले हेर्दाखेरि चाहिँ अहिले आइराखेको केही विश्लेषकहरूले बताउने भनेको जस्तो दुई देशलाई मात्रै केन्द्रमा राखेर चाहिँ हाम्रो परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने पनि छ, जहाँ चाहिँ अमेरिकालाई बाहेक गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने। त्यो आजको दिनमा कतिको सम्भव छ? हामीले चाहिँ हिजोको दिनमा जुन असंलग्न र पञ्चशीलको लगातार भनिराखेका छौँ, त्यसको कार्यान्वयनमा मात्रै होइन कि नीतिमै पनि परिवर्तनको कुरा चाहिँ उठिराखेको छ। मैले अगाडि पनि यो प्रश्न यहाँलाई राखेँ। हुँदैन। हाम्रो जुन परराष्ट्र नीति छ, पृथ्वीनारायण शाहले बनाएको नीति, आजसम्म शब्दहरू हेरफेर भएको छ, कुरो उयो। त्यति पृथ्वीनारायण शाहको पालामा पञ्चशील थिएन, असंलग्नता थिएन, तर कुरो त्यही हो। त्यो कायम रहनुपर्छ। हाम्रो त्यो परिवर्तन गर्नु हुँदैन, हामीले गर्न सक्दैनौँ। चाहेर पनि सक्दैनौँ। त्यसको कार्यान्वयन ठेकानसँग गर्नु पर्यो। उदाहरणको लागि हामीले विश्वमा हाम्रो गुमेको प्रतिष्ठा कायम त्यसलाई फेरि गेन गर्न सक्नु पर्यो। हाम्रो प्रतिष्ठा गुमेको छ किन? हामीले धर्म र व्यवस्था व्यवहार गरेका छौँ। प्रधानमन्त्रीले एक थोक भन्नुहुन्छ,
अर्काले अर्को मन्त्रीले अर्को थोक भन्नुहुन्छ। कतिपय पटक त्यस्तो भएको छ। विदेशीहरूले भनेका छन् तिम्रो कसको भनेको पत्याउने भनेर थुप्रै कुरामा भएको छ। हिजो अस्ति भर्खर भएको छ, प्रधानमन्त्रीले बोल्नुभयो नेपालको इतिहासमा पहिलोपटक भारतले मेरो सत्ता खुस्काउन खोज्दैछ र उहाँले अर्को पनि उदाहरण दिनुभयो, योभन्दा अगाडिको सत्ता भारतले मेरो खुस्काएको थियो भनेर भन्नुभएको छ। त्यसको भोलिपल्टै सत्ताधारी दल 2/3 बहुमत भएर सत्तामा बसेको दलको सह-अध्यक्ष कि अर्को अध्यक्ष भनौँ ले भारतले होइन मैले तपाईँको राजीनामा मागेको भन्नुभयो। भनेपछि हामी के गर्दैछौँ भनेको विदेशीले हामीलाई त्यहाँ पुर्याइदियो, उनीहरूले नै स्वीकार गरे, यिनीहरूले पनि स्वीकार गरे, प्रमाणहरू बजारमा छताछुल्ला आइसक्यो। त्यो विदेशी शक्ति भारत थियो। अब उसैले मेरो सत्ता खुस्काउन खोज्दैछ भनेर हाम्रो प्रधानमन्त्री ठुलो स्वरले बोल्दै हुनुहुन्छ र सत्ताधारी अध्यक्षले चाहिँ मैले चाहिँ खुस्काउन खोजेको भन्दै हुनुहुन्छ। भनेपछि हामी फेरि पनि विदेशीको लागि काम गर्दैछौँ, उसको इच्छा अनुसार यहाँ सत्ता तर प्रधानमन्त्रीले यो कुरा भने पनि अथवा राष्ट्रवादलाई चाहिँ आफ्नो रक्षा कवच बनाउन खोजे पनि राजीनामाको विषय त त्यो भारतले अथवा नक्सा परिवर्तित भइसकेपछिको अवस्था त होइन। यो त जति बेला प्रधानमन्त्रीले नेपालको खास गरी राजनैतिक दल सम्बन्धीको ऐनलाई परिवर्तन गर्नको लागि अध्यादेश ल्याउनु भयो अथवा पार्टीभित्रै पनि उहाँको कार्यशैलीलाई लिएर जसरी चाहिँ पछिल्लो समयमा उठिराखेका आवाजहरू थिए त्यसकै प्रतिबिम्ब चाहिँ पछिल्लो समयमा भएको भन्ने मत पनि बडो जबरजस्त रूपमा आइराखेको छ। यसलाई चाहिँ कसरी यस्तो हेर्नुहोस्, त्यो यो कुन निर्णय गर्नुभयो के गर्नुभयो यो गौण कुरा हेर्नु किन गरिँदैछ त भन्दा उरालधुराल ख्याल गर्नुहोस्। 45 सालको आन्दोलन नेपालमा विदेशीको स्वार्थको लागि गरिएको थियो, प्रमाणित भइसक्यो। अब त्यो डिटेलमा गइरहनु परेन। 62-63 को आन्दोलन विदेशी स्वार्थलाई गरिएको थियो, प्रमाणित भइसक्यो। जनयुद्ध भन्ने जुन हिंसा गरिएको थियो 10 वर्ष त्यो विदेशीको स्वार्थको लागि गरिएको थियो, नेपालीले गरेका थिए सबै। त्यस्तै अहिले एउटाको स्वार्थ जुद्यो, भारतको भूमि मेरो भूमि तिमीले कब्जा गर्यौ संविधानमा सामेल गरेर भनेर उनीहरू आरोप लाउँदैछन्। सिद्धान्तका कुरा र व्यवहारका कुरा त्यहाँ अनेक होलान्। त ऊ त रिसाउने स्वाभाविक भयो एउटा कुरा। दोस्रो कुरो उसले भनेको निर्णयहरू यहाँ नभइरहेको होला, कतिपय कुरा बाहिर देखिँदैन नि त, त्यसले गर्दा ऊ रिसाएको छ। मैले बोकेर त्यहाँ पुर्याइदिने, तिमीलाई सत्तामा पुर्याइदिने, महाराज बनाइदिने, आज मैले भने नटेर्ने, उसलाई रिस उठ्नु स्वाभाविक हो। एउटा कुरा उसले त्यत्रो लगानी गरेको त खेर जाने भयो नि त, स्वीकार गर्दैन नि उसले, प्रभाव त प्रयोग त गर्छ नि, कुनै हालतमा छोड्दैन। अनि अर्को शक्तिलाई त्यसले असर पार्ने भयो, त्यो भनेको चीनलाई। त्यसैले चीनले आफ्नो सक्रियता देखाउँछ, खबरदार भन्छ। अब त्यहाँ हामीले बाहिरबाट व्याख्या गर्ने आफ्नो तरिकाहरू होलान् होइन। यो पार्टी फुटाउन खोज्यो भन्लान्, एउटाले अर्कोले जुटाउन खोज्यो भन्लान्, कसैले सरकार थाम्दिन खोज्यो भन्लान्, कसैले के भन्दैलान्। घुमाइ फिराइकन सबैजना सबै दलहरू यहाँले जति पनि विश्लेषण गर्नुभयो नेपालको सन्दर्भमा सबैको आफ्नो चासो, नेपालको रणनीतिक महत्त्वको सन्दर्भमा पनि आगामी दिन चाहिँ कस्तो हुने देख्नुहुन्छ? अब आगामी दिन डरलाग्दो देख्छु म। हामी कहाँ तपाईको विध्वंसको बाटोतिर जाँदैछौँ हामी, किन हामी गलत कामहरू गर्दैछौँ। अहिले पनि यति भइसक्दा पनि नचेत्ने, सत्तामा बसेर मैले फलानलाई यसो गर्यो चिनालाई यसो गर्यो भनेर घुमाइ फिराइकन विदेशीको लागि काम गरेको देखाउने, गरिरहने मात्रै होइन अब त देख्ने गरी म विदेशीको लागि काम गर्दैछु भनिरहने, यो बाटोले देशलाई विध्वंसमा लान्छ, ठुलो हिंसामा लान्छ। ख्याल गर्नुहोस्, त्यो हामी जुत्छौँ देख्ने बेलामा, तर जुधाउने अर्को हुन्छ एउटा। त्यसबाट जोगिने उपायहरू छन्। पहिलो काम भनेको, सबभन्दा पहिलो काम भनेको हामीले गएको 50, 60, 70 वर्षमा, कम्तीमा गएको 30 वर्ष यता, 30-32 वर्ष यता हामीले के गल्तीहरू गऱ्यौँ जुन कतिपय लुकाएर राखिएको छ, आफैले स्वीकार गर्नु पर्यो। हामीले यहाँ गल्ती गऱ्यौँ। 62-63 के भएको थियो, 52 र 62 को बिचमा के भएको थियो, 45-46 मा के भएको थियो, अस्ति संविधान बन्दा के भएको थियो। वास्तविक कुरा के हो ख्याल गर्नुहोस्, अन्तरिम संविधान बनेको भोलिपल्टदेखि आगो बलेको थियो देशमा। 72 सालको संविधान जारी हुन साथ आगो बलेको। अलि स्पष्ट शब्दमा र जनताले पनि बुझ्ने भाषामा चाहिँ कार्यक्रम लगभग अन्तिममा छु, त्यसकारणले गर्दाखेरि बुदागत रूपमा हाम्रो नेतृत्वले गर्नुपर्ने काम, पहिलो काम आफूले गरेको सबै गल्ती स्वीकार गर्नु पर्यो। खास गरेर विदेशीको स्वार्थको लागि कसले कहिले कहाँ के गल्ती गर्यो, राष्ट्रघात गर्यो, फेयरिस्ट सहित अर्काले भन्ने होइन, आफै भन्नु पर्यो सबैले सार्वजनिक रूपमा। त्यसको सजाय भोग्न तयार हुनु पर्यो, क्षमा मागेर र आत्मलोचल्ने हुँदैन एउटा कुरा। त्यसपछि नेपालसँग भएको इन्टेलिजेन्स भन्ने मैले जासुसी भनेको होइन, दिमाग, बुद्धि, क्षमता, सिप छ नेपालीसँग। सरकारमा भएकासँग छ कि छैन त्यो अर्को पाटो, देशभित्र छ। त्यसलाई प्रयोग गर्नुहोस् र देशको विदेश नीति, अर्थनीति, राजनीति सबैलाई
राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ। उदाहरण छ, नेपालले विगतमा गरेको छ। देशलाई म चाहिँ बेला बेलामा भन्ने गरेको छु, नेपाल क्यान बी इजरायल अफ साउथ एसिया भन्ने गरेको छु। हामी बन्न सक्छौँ, हामीसँग त्यो क्षमता छ। सैनिकको कुरा गरे होइन मैले, है फेरि कूटनीति र विद्वताले हामी गर्न सक्छौँ। यो जुन विश्व शक्ति सङ्घर्ष हामी कहाँ जुधेको छ नि, यसलाई यदि हामीले व्यक्तिगत र दलगत स्वार्थमा प्रयोग गऱ्यौँ भने सिद्धिन्छ। त्यसैले बाटो र सही समात्नुहोस्, राष्ट्रको हितमा सोचेर काम गर्नुहोस्, आफ्ना गल्ती सच्याउनुहोस् तुरुन्त। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समयमा नेपालको भूराजनैतिक महत्त्व र यो भूराजनैतिक खेल जसरी चलिराखेका छन् नेपालमा र विभिन्न स्वार्थहरूको टक्राव पनि देखिराखेको सन्दर्भमा नेपालले गर्नुपर्ने कामको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद मदनजी, धन्यवाद। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।